एकदमै गौरवको कुरा थियो र एकदमै कहिले पनि नबिर्सिने एक्सपिरियन्स, यो एकदमै वान्स इन लाइफ टाइम एक्सपिरियन्स थियो मेरो लागि। पारिश्रमिक चाहिँ मेरो नर्मल जति मैले चार्ज गर्छु होइन, मेरो नर्मली जति छ त्यति नै मैले चार्ज गरेको थिएँ र त्यो मेरो पारिश्रमिक भन्दा पनि मैले वर्ल्ड स्टेजमा त्यसरी पर्फर्म गर्नु पाउँदाखेरि त्यो चाहिँ सबसे महत्त्वपूर्ण कुरा थियो र मैले त्यसरी मेरो हाम्रो नेपाली प्लेयर्सहरूलाई लाइभ हेर्न पाउँदाखेरि सो पैसामा त तुलना गर्ने कुरा नै थिएन त्यो। हुनसक्छ बिकज आई नट जस्ट रिप्रेजेन्ट सिङ्गर्स, आई अल्सो रिप्रेजेन्ट डक्टर्स अल ओभर द वर्ल्ड। हाम्रो नेपाली सबै ठाउँमा हुनुहुन्छ अहिले होइन। सो आई थिङ्क सबै मेरो फ्यान्सहरू डक्टर्सहरूले सबैले मलाई एकदमै सपोर्ट गर्नुभएको छ सुरुदेखि नै, मेरो मेडिकल स्कुलदेखि नै होइन। सबैभन्दा सम्झिन लायकको क्षण अहिले आएर सोच्दाखेरि चाहिँ त्यहाँको तापक्रम हुनुपर्छ, त्यहाँको हिट एकदमै बेसी गर्मी थियो होइन। अनि हामी होटेलबाट बाहिर आउँदाखेरि यो सबै बाफिन्थ्यो होइन चस्मा एकैछिन। अनि पर्फर्मेन्स गर्दाखेरि पनि एकदमै गर्मी भए तापनि तर त्यो जोस जागर चाहिँ हुन्छ नि हाम्रो प्लेयर्सहरूप्रति देखेर चाहिँ अझै मैले राम्रो गर्नुपर्छ भएको थियो।